प्रदेश विशेष में आज हामीसँग हुनेछन् एमाले फुटको असर केन्द्रदेखि स्थानीय तहसम्म प्रदेश एकको सरकार के हुन्छ भन्ने सबैको चासो वैदेशिक रोजगारीमा गएका धेरै युवा महामारीले कामविहीन रूपन्देहीमा भने झन्डै 500 युवालाई अनुदान सहित खेतीमा लगाइयो गाई जात्राको मुखमा भक्तपुरमा कोरोना संक्रमितको संख्या बढ्दै चाड पर्वमा सावधानी अपनाउन प्रशासनको आग्रह र सुर्खेत विमानस्थल विस्तारको अन्यल अझै हटेन स्थानीयवासी र सरकारबीच सहमति नजुट्दा 1 अर्ब भन्दा बढी रकम फ्रिज नमस्कार म रुबिना थापा यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री यसबाहेक पाल्पामा मौरी पालन व्यवसाय सङ्कटमा परेको सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स कोरोना महामारीले वैदेशिक रोजगारीमा गएका धेरै युवा कामविहीन भएर फर्केका छन् त्यस्ता धेरै युवा स्वदेशमा केही गर्ने कि फेरि विदेश पलायन हुने अलमलमा छन् यस्तो अवस्थामा रूपन्देहीको सैना मैना नगरपालिकाले भने विदेशमा कामविहीन भएर फर्केका 483 जना युवालाई अनुदान दिएर खेतीपातीमा लगाएको छ सैना महिना साथ देउपारका बाबुराम पन्थ 10 वर्षदेखि दुबईमा काम गर्थे कोरोना महामारीले काम गर्ने कम्पनी बन्द भयो 4.5 महिना बेतलबी बसेका उनलाई 2020 जुलाईमा सरकारले उद्धार गरेपछि घर फर्के घर आएपछि पनि 5 महिना बेरोजगार बसेका बाबुरामलाई सैना महिना नगरपालिकाले बेमौसमी तरकारी तालिम सहित टनेलमा 35 र गडेौला मलमा 50,000 रुपियाँ अनुदान दियो त्यसपछि बाबुरामले बेमौसमी तरकारी गडेौला मल र पशुपालन गरेर आय आर्जन थाले गर्नुपर्छ हामीले गरेर आफूले पनि गर्ने आउने पिँढीहरूलाई पनि कृषि गर्नुपर्छ भन्ने यसो मेसेज गरौँ भन्ने हिसाब किताबले मेहनत गरिरहेछ अझै कृषिमा बढाउँदैछु देवप्रकाश विकले 8 वर्ष वैदेशिक रोजगारीमा बिताए कोरोना संक्रमण सुरु भएपछि साउदी अरबमा उनी कार्यरत गार्मेन्ट उद्योग बन्द भयो 4 महिना कामविहीन भएका उनी अहिले व्यावसायिक तरकारी खेती र बिउ उत्पादनमा लागेका छन् काँक्रा उत्पादन गरे काँक्रा पछि लगानी अनि प्याजको बेर्नाहरू उत्पादन गरेँ अनि त्यसपछि करेला रे लौका घिरौलाहरू उत्पादन गरेँ कोरोना संक्रमण सुरु भएपछि सैना मैना नगरपालिकामा वैदेशिक रोजगारी गुमाएर करिब 4,000 युवा फर्केका छन् तिनै कामविहीन मध्येका 483 युवालाई नगरपालिकाले COVID-19 उद्धार सामाजिक आर्थिक प्रतिकार्य पहल योजना बनाएर व्यावसायिक खेतीमा लगाएको छ संरचना बनाउन 35,000-50,000 रुपियाँ र नवीनतम खेतीका लागि 1,00,000 रुपियाँसम्म अनुदान दिएको छ युवा पिँढीमा वैदेशिक रोजगारबाट फर्केर फेरि विदेश जान नपरोस् भन्नेहरूले विदेशमा आदान गरेको ज्ञान र सिपलाई नेपाली समुदायमा सदुपयोग गर्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम चलायौँ सैना मैना नगरपालिकाले आफ्नो जग्गा नहुनेलाई भाडा र सामुदायिक जग्गा उपलब्ध गराएर समेत व्यावसायिक खेतीमा लगाएको छ नगरपालिकाका कृषि प्राविधिक किसानका घर दैलोमा पुगेर निशुल्क प्राविधिक सेवा दिएका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही निषेधाज्ञा खुकुलो भएसँगै भक्तपुरमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ संक्रमितको संख्या बढीसँगै अस्पतालहरूमा बिरामीको चाप समेत बढेको छ गाईजात्रा र अरू चाडपर्वहरूमा हुने भिडभाडले महामारी थप फैलिन सक्ने भएकाले सावधानी अपनाउन सरकारवालाहरूलाई आग्रह गरेका छन् पछिल्लो समयमा भक्तपुरमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ निषेध आज्ञा खुलेपछि भक्तपुरमा दैनिक 100 हाराहारीमा संक्रमित बढिरहेका छन् एकातिर सर्वसाधारणले जनस्वास्थ्यका मापदण्ड पूर्णत पालना गरेका छैनन् भने भिडभाड जन्ने गतिविधि पनि घट्न सकेको छैन बढ्दो लापरवाहीकै कारण भक्तपुरमा PCR परीक्षण गराउने मध्य 70% कोरोना भाइरस संक्रमण पुष्टि भइरहेको छ अलिकति यो सिनारियोलाई हेर्ने हो भने स्थिति अलि डरलाग्दो छ पहिलाको जस्तो पर्टिकुलरली धेरै यसो सिम्टम्सहरू चाहिँ ज्वरो खोकी चाहिँ रुवाखोकी लाग्ने नै पर्छ भन्ने पनि छैन र त्यो नलागेका पखाला मात्रै लागेर आएका सुक्खा खोकी मात्रै लागेका पेसेन्टहरू पनि पोजिटिभ चाहिँ देखिरहेको चाहिँ अवस्था छ स्वास्थ्य कर्मीहरूले स्वास्थ्य सावधानीका मापदण्ड पूर्णत पालना गर्न र
जात्रा पर्वमा थोरै मात्र सहभागी हुन आग्रह गरेका छन्। जात्रा नमनाउ भन्दा पनि नमिल्ने होइन, तर मनाउँदाखेरि पनि यो मास्कहरू लगाएर त्यही सीमित मान्छेहरू मात्रै राखेर गर्ने कुराहरू गर्न सक्यो भनेदेखि बढ्दैन कि भन्ने कुराहरू हो, तर भिडभाड चाहिँ गर्नु हुँदैन, गर्यो भने बढ्न सक्ने सम्भावना धेरै छ। भक्तपुर नगरपालिकाले पनि गाई जात्रा पर्वलाई औपचारिकतामा मात्रै सीमित गर्न आग्रह गरेको छ। गाई जात्रामा नगर परिक्रमा गराउँदा घिन्ताङ्गिसी लगायतका भिडभाड हुने सांस्कृतिक झाँकी र नाचगान नगर्न आग्रह गरिएको छ। यो वर्ष पनि निरन्तर आग्रह गरिरहेका छौँ, सामान्य रूपमा आफ्नो पर्व आफ्नो औपचारिकता पुरा गर्नु, विधि पुरा गर्ने सम्म गरिदिनुहोस्। घिन्ताङ्गिसी निकाल्ने त्यस्तै गरिदिनु, अरू सांस्कृतिक विधाहरू निकाल्ने काम नगरिदिनुहोस्। शुक्रबारसम्म भक्तपुरमा 1305 जना सक्रिय संक्रमित छन्, जसमध्ये 1250 जना होम आइसोलेसनमा छन्, अरू अस्पतालमा उपचाररत छन्। जात्रा पर्वहरूमा भिडभाड गर्दा महामारी झनै फैलिन सक्ने भएकाले सबैले सावधानी अपनाउनु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। कर्णालीमा तत्काल ठुला विमान अवतरण गराउने एकमात्र विकल्पका रूपमा लिएको सुर्खेत विमानस्थल विस्तार अन्यलमा परेको छ। प्रभावित क्षेत्रका स्थानीय र सरकारबीच सहमति जुट्न नसक्दा 1 अर्बभन्दा बढी रकम फ्रिज भयो भने योजनाको काम अघि बढ्नै सकेको छैन। सङ्घीय राजधानीसँग सिधा जोडिएको सुर्खेत विमानस्थल स्तरोन्नति गर्ने भनिए पनि स्थानीयको अवरोधका कारण अघि बढ्न सकेको छैन। गत असोज 16 गते विमानस्थलको विकास विस्तार र स्तरोन्नतिको काम अघि बढाउने गरी प्रदेश सरकार र केन्द्र सरकार बीच समझदारी भएको थियो। सोही अनुसार गएको पुष महिना यता प्रभावित क्षेत्रमा पर्ने स्थानीयको जग्गा रोक्का छ। त्यस क्षेत्रमा सामुदायिक विद्यालय क्याम्पस सहित 173 घरधुरी प्रभावित हुनेछन्। विमानस्थल विस्तारका नाममा पटक पटक बजेट खर्चने तर दीर्घकालीन समस्या समाधान नहुने विमानस्थलको विकल्प खोज्नुपर्ने स्थानीयको माग छ। अवतरण र उडान भर्न सक्ने गरी हुनुपर्छ, त्यो चाहिँ एयरपोर्टमा त्यो सम्भावना छैन र कस्टका हिसाबले अथवा आर्थिक लागतका हिसाबले पनि र भइरहेको समुदाय र त्यहाँ भएको विद्यालयहरूलाई मासेर चाहिँ एयरपोर्ट बनाउनु उपयुक्त छैन। त्यसकारण सरकारलाई चाहिँ अर्को विकल्प खोज्नुपर्छ भनेर हामीले निरन्तर रूपले चाहिँ दबाब दिइरहेको छ। कर्णाली प्रदेशमा सञ्चालनमा रहेका विमानस्थल साँघुरा छन् भने विस्तारको विकल्प छैन। 2023 सालमा स्थापना भएको सुर्खेत विमानस्थल 4 पटक विस्तार भइसक्दा समेत ठुला विमान अवतरण भएका छैनन्। प्रदेश सरकारले 50 करोड र केन्द्र सरकारले 51 करोड बजेट छुट्याएर 1255 मिटर रहेको धावन मार्ग 1555 मिटर पुर्याउने योजना अघि सारेका थिए। प्रदेश सरकारले गौरवको आयोजनाका रूपमा लिएको विमानस्थल विस्तारमा स्थानीयको अवरोधपछि विनियोजित 1 अर्ब बढी रकम फ्रिज भयो। जग्गा उपलब्ध गराउने सन्दर्भमा हुने विभिन्न खालका छलफलहरूमा हामी निष्कर्षमा पुग्न सकिराखेका छैनौँ। स्थानीय समुदाय र प्रदेश सरकारको बिचमा कुनै न कुनै सहमति हुन जरुरी छ, त्यो सहमतिको लागि हामीले अधिकतम प्रयास गरिराखेका छौँ। प्रभावित क्षेत्रका बासिन्दा ठोस योजना सहितको प्याकेज ल्याउनु पर्ने अडानमा छन् भने केन्द्र र प्रदेश दुवै सरकारले समझदारी अनुसार विमानस्थल विस्तारमा चासो नदिँदा अहिलेसम्म अन्यल कायमै छ। सरकारले प्रभावित क्षेत्रको माग सम्बोधन गरेर विमानस्थल विस्तारमा ढिलाइ गर्न नहुनेमा स्थानीय बासिन्दाले जोड दिँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्ण बहादुर खड्का, सुर्खेत। पार्टीभित्रको आन्तरिक विवाद सर्किएपछि नेकपा एमाले फुटेर विभाजित बनेको छ। माधव कुमार नेपालले निर्वाचन आयोगमा नयाँ पार्टी दर्ताका लागि निवेदन दिएपछि फुटको असर केन्द्रदेखि स्थानीय तहसम्म पुगेको छ। अहिले प्रदेश एकको सरकार के हुन्छ भन्ने विषयमा सबैको चासो बढेको छ। मुख्यमन्त्री शेरधन राईले पार्टी एकता हुने र एमालेकै सरकार बन्ने स्थिति आए पद छोड्ने घोषणा गरेका छन्। यिनै विषयमा मुख्यमन्त्री राईसँग गरिएको कुराकानी प्रस्तुत छ। कम्तीमा पनि 8 जना मात्रै अहिले आङ्कलन गरिएको छ। माधव नेपाल समूहमा जाँदाखेरि पनि तपाईँको सरकार त ढल्ने देखियो। त्यसो हुँदा मेरो मतलब चाहिँ मेजोरिटी लुज हुनसक्छ। 47 जना चाहिन्छ सिङ्गल मतलब चाहिँ बहुमतको आधारमा मतलब सरकारको नेतृत्व गर्नुपर्ने हुन्छ।
अहिले मसँग सभामुखको चाहिँ मतलब काउन्ट नगर्ने हो भने 50 जना छ मेरो संसदीय दलमा। त्यसो हुँदाखेरि सिङ्गल मतलब बहुमतको नेतृत्व मैले गरिराखेको छु। यदि तपाईँले भने जस्तो त्यो सङ्ख्या यदि लुज भयो भने स्वाभाविक रूपमा चाहिँ माइनोरिटीमा म पर्छु र मैले चाहिँ बाटो खोल्नु पर्ने हुनसक्छ। तपाईँको कुर्सी जगाउने तपाईँका विकल्पहरू के के छन् त? मेरो दललाई एक ढिका राख्ने, त्यो सङ्ख्यालाई लुज हुन नदिने। त्यसो हुँदाखेरि प्रदेश नम्बर एकमा नेकपा एमाले एउटा बलियो पार्टी पनि बलियो हुन्छ, सरकार पनि बलियो हुन्छ र सबै प्रकारका भोलिका चुनौतीलाई सामना गर्न सक्ने सामर्थ्य राख्छ। मेरो प्रयास त्यहाँ केन्द्रित हुन्छ। त्यसका निम्ति पार्टीलाई एक ढिका राख्नको निम्ति मैले मतलब कुनै पनि सेक्रिफाइस गर्नुपर्ने खण्ड आएछ भने सहजतापूर्वक त्यो गर्न म तयार छु। भीमा आचार्यले दिँदाखेरि प्रदेश एकमा एमालेको सरकार फेरि अर्को पटक पनि रहन सक्छ, निरन्तरता पाउन सक्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। तपाईँलाई विश्वास छ उहाँलाई दिँदाखेरि एमालेकै सरकार त्यहाँ रहन्छ? अहिले नेकपा एमालेको संसदीय दल 51 जनाको छ, सभामुख बाहेक 50 जनाको छ। त्यो 50 जनालाई त लुज गर्नु भएन नि। हो त्यो भूमिकामा म लागिरहेछु, 24 घन्टा मेरो समय त्यहाँ खर्च भइरहेछ। मेरो विश्वास छ उहाँ पनि लागिरहनु भएको होला। हो त्यसरी लाग्ने क्रममा पार्टीले एक ढिका राख्दाखेरि हामी नयाँ ढङ्गले जान सक्छौँ। त्यो मेरो नेतृत्वको मतलब चाहिँ मै मतलब चाहिँ हामीले यो हिसाबले चाहिँ यसरी जाउँ भन्न सकिन्छ, अर्को विकल्पमा जान सकिन्छ। त्यसो हुँदा गर्नुहोस् न, भीमाचार्य मुख्यमन्त्री बन्ने हो भने उहाँका समूहका कतिजना सदस्यहरू उहाँले ल्याउनुपर्छ आफ्नो साथमा? अब यो चाहिँ मैले भन्ने भन्दा पनि यो त पहल कदमी भूमिका निर्वाह गरेर वातावरण बनाउनु पऱ्यो र एक ढिक्का एउटा मतलब चाहिँ कायम राख्नु पऱ्यो नि। उहाँ एउटा मतलब चाहिँ नेता भएको हुनाले उहाँले सबैलाई आफ्नो साथमा राख्नुहुन्छ, यो मेरो विश्वास हो। त्यही मतलब पहल कदमीमा हुनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसो हुँदा हामी सल्लाह गर्छौँ। प्राइमरी कुरा सिङ्गो सङ्ख्या जोगाउने कुरा हो, अनि सेकेन्डरी कुरा शेरधन राई नै मुख्यमन्त्री हो कि अब त्यसो भीमाचार्य हो कि अथवा अर्को फलाना हो कि भन्ने कुरा चाहिँ त्यसपछि सेकेन्डरी मतलब चाहिँ विषय हो। वातावरण त तपाईँले बनाउनु पऱ्यो नि, तपाईँ कुर्सी नछाड्ने त्यसपछि अरू नेताहरूले कसरी विश्वास गर्छन्? मैले नछाड्ने घोषणा गर्न सक्नु पऱ्यो नि। मैले नछाड्ने भनेको छैन, छोड्छु भनेर मैले नछाड्ने भनेको छैन। मैले के भनेको छु भने पार्टीलाई एक ढिक्का सबै सङ्ख्यालाई इन्ट्याक राख्ने कुरा गरिरहेको छु। त्यस पछाडि मैले हट्दा पनि केही फरक पर्दैन, अर्को विकल्पमा जानको निम्ति बाटो एकदम खुला छ। यो कुरा त मतलब ओपन बनाएको छु। भनिसकेपछि मैले नछाड्ने भन्ने कुरा त मैले गरेकै छैन। तर पहिलो कुरा त सङ्ख्या लुज भयो भने अनि के म बाहेक चाहिँ अर्को कोही भीमाचार्य मुख्यमन्त्री बन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। प्रदेश एकमा शेरधन राईले अब हामी सरकार अलिकति सङ्कटमा छ भन्ने हिसाबमा कुराकानी गरिरहँदाखेरि चाहिँ छोडेर जानुपर्ने अवस्था पनि आउनसक्छ, छोडेर जाने अवस्था आइरहँदाखेरि के गरे शेरधन राईले भनेर देखाउने काममा चाहिँ अलिकति आलोचनात्मक टिप्पणी हुने गरेको छ। एउटा प्रदेश नाम प्रदेश एक भन्नु परिरहेको छ, अहिलेसम्म नाम पनि राख्न सकेन भनेर कुराहरू आइरहेको छ, कस्तो लाग्छ? यसमा अलिकति दोष त ममा आउँछ नै, तर प्रदेशको नामाङ्कन तोक्ने कुरा, घोषणा गर्ने कुरा त्यो मेरो जिम्माको कुरा होइन। मैले एउटा फेसिलिटेटरको भूमिका खेल्ने हो, सहजकर्ताको भूमिका खेल्ने हो। संसदको प्रदेश सभाको दुईटै बहुमतले टुङ्ग्याउने कुरा हो, त्यो संविधानले त्यो व्यवस्था गरेको छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। 2 वर्ष यता पाल्पाका गाउँ गाउँमा काठी तथा आधुनिक घरमा पालेका माउरी भाग्ने र मर्ने क्रम बढेको छ। उपचार र रोकथामका लागि कुनै पहल नहुँदा व्यवसाय नै सङ्कटमा परेको छ। माउरी पालनबाटै मनग्ञ आमदानी गर्ने किसानलाई पछिल्ला वर्षमा घर खर्चको जोहो गर्न धौ धौ छ। खागडी गाउँपालिका झडेया मर्मराका 83 वर्षीय नरबहादुर पल्लीको घरको बारदली, गोठ, बारीको कान्ला, खरबारी, पानी ओत्ने कुनाकानी सबै काठे मौरीका घरले छपक्कै ढाकिएको छ। 71 वर्षदेखि मौरी पालनमा रहेका पल्लीको 900 घर मौरी छन्। माथागढीमा उनलाई वास्तविक नाम भन्दा पनि मौरी बाजेका नामले बढी चिन्छन्। तर पछिल्ला 2 वर्ष यता नरबहादुरको व्यवसाय नै सङ्कटमा छ। मौरी मर्ने र घर छाड्ने समस्याका कारण उनको आमदानी अहिले निकै घटेको छ। फलफुल पनि फलेको पनि देख्दैन, फलफुल खानै नपाइरहेको, कसम जाडा पानी आयो, पोहोर पनि त्यस्तै भयो, के अरे पोहोरबाट यो मौरी हराएको है। नरबहादुर मात्र होइन, चुरे र महाभारत क्षेत्रका 200 भन्दा बढी किसानका काठे र आधुनिक घरमा पालेका मौरी भाग्ने र
मर्ने समस्या देखिएको छ। चुरे र महाभारत क्षेत्रका जङ्गलमा बाह्रै महिना विभिन्न प्रजातिका फूल फुल्छन्। यस वर्ष हिउँदमा खडेरी र पुनः ठुलो झरी पर्यो। झरीमा मौरी घर बाहिर निस्केर चर्न नपाउनका साथै आहारा नपुगेर मरेको कृषि विज्ञको भनाइ छ। क्लाइमेट चेन्जले गर्दाखेरि यो समयमा फुल्नुपर्ने फुलहरू फुलिरहेको छैन, फुलेका पनि अत्यधिक वर्षा र खडेरी गर्दाखेरि त झरिरहेको छ। त्यस कारणले गर्दाखेरि प्राकृतिक रूपमा जङ्गलमा भर परेर मात्रै मह सङ्कलन गर्न सकिँदो रहेछ भन्ने कुरो यसले पनि देखायो। मौरी हेर्ने, मह काट्ने, शत्रु जीवबाट जोगाउने र जाडोमा न्यानोमा राख्ने काम गर्दै आए पनि मौरी मर्ने र भाग्ने गरेपछि मौरी पालक किसान चिन्तित छन्। चुरे र महाभारत क्षेत्रमा मौरी पालनको सम्भावना राम्रो भएकाले खरबारी र जङ्गलमा काठको मुढामा मौरी पाल्ने गर्छन्। मौरी पालक किसानको अहिले देखिएको समस्याको न्यूनीकरणसँगै थप ज्ञान, सिप र प्रविधिको विकासले व्यावसायिक सम्भावनालाई थप उजागर गर्ने थियो। कान्तिपुर समाचारका लागि माधव अर्याल, माथागढी, पाल्पा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स।